यसरी चाहिँ यस प्रकारले चाहिँ चाहिँ चाहिने जो केरे जो जो सन्चो यस्तो कुरा हैन यस प्रकारले छाती फुलाएर तपाईको छाती तपाई कति फुलाउन सक्नुहुन्छ जानुस् त्यो गराउनुस् टेस्टहरु त्यो गर्छन् नि पल्मोनोलोजी पल्मोनोलोजी वालाहरुले टेस्ट गरेर हेर्नुस् के देखियो भने बडा बडा एउटा एउटा कन्फ्युजिङ भन्नु अथवा अनसर्टेन्टी भन्नु के देखियो भनेदेखि सिगरेट पिउने गुटका खाने अब ड्रिङ्क त भइहाल्यो दारू C2H5OH त्यो व्यक्तिहरू एउटा साइडमा अर्थात् एउटा ग्रुपमा 500-600,000 मान्छेको गरेको अर्कोतिर केही पनि नखाने गुटका पनि नखाने बिचरा दारू सारू खाने कुरै भएन यो धुम्रपान नगर्ने न बिडी न सिगरेट न गाँजा सबैको गर्दाखेरि खासै केही पनि डिफरेन्ट देखियो त्यो राखिदिउँ न तपाईँलाई रेफरेन्स इफ यु लाइक टु सी अब दिस पिप सबै कुरा सत्य थोरै हुन्छ संसार रूपी सुख स्वर्गभित्र हो त्यस्तै सुख स्वर्ग भन् ठानेर यो कुरा म गर्दैछु रमे रमाएलीभित्र चाहिँ अब फेरि भोलि मलाई थाहा छ के हुन्छ भने सहारा हुन्छ त्यो मरुभूमि तुल्य बेकारका कुरा रहेछ नि त तिमी कुन दुनियाँमा रहन्छौ मेरो बाबु बाबु राजा कुन दुनियाँमा रहन्छ मनमा त्यो भावना प्रष्टित हुन्छ त्यो आउँछ घरिघरि आउँछ एभर ग्रिन पहिलाको जनसेवा सिनेमा हलमा हामी गएर सिनेमा हेर्दाखेरि पहिलाको जय नेपाल चित्र घरमा पहिलाको यो रञ्जना सिनेमा हलमा गएर हेर्दाखेरि त्यो टेलर भन्ने देखाउँथ्यो नि टेलर हामी भन्थ्यौँ टेलर एक्चुली त्यो रहेछ ट्रेलर तिमको पनि इतिहास ठुलो छ हाम्रो उसमा हाम्रो यो मेरो मात्रै यहाँहरू कतिले यसमा सहभागी हुनुभएको छ यस प्रकारको यो उसमा यो यो यस थरीको एउटा त्यो बाटोमा यहाँहरूले कसरी निर्वाह गर्नुभएको थियो रमाइलो लिनुभएको थियो मजा लिनुभएको थियो आहा गरी हाँस्नुभएको थियो एक अर्कोसँग झगडा पनि गर्नुभएको थियो सब थाहा छ सब थाहा छ ऐसी बात नहीं है कि मैं परमात्मा हूं परमात्मा भनेको के परम आत्मा अब मानिसले लेखेको कुरा हो यो हुँदैन झुटो सबै इज अल फुलिस पिपुल हु राइट जस्तो हेर्नुहोस् न रामायण महाभारत हाम्रो के भन्छन् यो वेद हाम्रो आफ्नो उपनिषदहरू के त यो कसैले त्यहाँ लेखेर पठाएको र त्यो एउटाले अर्कोलाई भन्यो अर्कोले अर्कोलाई भन्यो नाना थरीबाट यसरी हजारौँ त नभनौ दसौँ बिसौँ प्राकृतिक किसिमले त्यो बेला त टेस्टी बेबी हुँदैन बुझ्नुहुन्छ मेरो कुरा प्राकृतिक किसिमले सन्तान निस्दर सन्तान यी साराको एउटा कटाक्षबाट त्यो मिलेर बनेको हो यो हामी यो पढ्छौँ हामी बुझ्दैनौँ बुझ्छौँ त्यो पनि भन्नु हामी एउटा कुरा के बुझ्दैनौँ भने दिस इज नट अब्जेक्टिभ साइन्समा भन्छ अब्जेक्टिभ हामी त हेर्नु साइन्सको विद्यार्थी हामी उहाँहरूले अब 5,000 वर्ष 4,000 वर्ष 3,000 वर्ष बुद्धको कति हजार वर्ष सबै जियोग्राफी उहाँहरूले जोड्नुहुन्छ हुँदा हुँदा यो मुला ओलीले पनि जोड्ने रे प्रचण्डले पनि जोड्ने रे सबैले किन जोड्ने हो यिनीहरूको एउटा मुकुट झुटको मुकुट जनतालाई देखाउने अब जनता त के गर्नु जनता त भेडा भन्दा पनि कम हामी पहिला भन्थ्यौँ भेडा सरी भेडा भन्दा पनि कम भएपछि के हुन्छ त त्यही हो हामीहरू त्यही हो हाम्रो किनभने हाम्रो पनि दोष छैन यसमा
हाम्रो अर्थात त्यो आउने पिँढीको पनि दोष छैन, यो शिक्षाको जुन भएको छ नि एउटा ठुला ठुला कुरा त भएका छन्। शिक्षालाई शिक्षा भने के? स्व इच्छा, त्यसरी पनि वर्णन गर्न सकिन्छ। गल्ती के छ? तिम्रो इच्छा के छ बाबु भन्दाखेरि शंकराचार्यले गएर भनेछन् गुरुजीलाई, मेरो इच्छा यो कुरा प्रकट गर्नु छ। सुन्नुभएको छ त्यो? तपाईँले सुन्नुभएको छ? उहाँले भन्नुहुन्छ, म केही पनि होइन, आई एम नथिङ, आई एम जस्ट अ फर्म अफ ए लाइट। उहाँले भन्नुभएको छ, सुन्नुहुन्छ कुराहरू, बुझ्नुहुन्छ, थाहा दिनुहुन्छ। किन बुझ्नुहुन्थ्यो तपाईँहरू? किनभने तपाईँको आफ्नै घरमा एउटा कुदाकुद हुन्छ बिहानदेखि बेलुकासम्म, जेसकै भने पनि, जस्तो सुकै भने पनि। अब मेरो यसमा कुनै प्रकारको ऊ होइन, नेगेटिभ सोचाइ होइन, यो मानिसले यसको अन्तर्गत जानै पर्छ। ए नदिया से दरिया, दरिया से सागर, सागर से गहरा जाम। एउटै मधुशाला के लिए अपना निकलता है, तुम निकलते हो, तुम शोध वे करते हो, शोध बुध करते हो किधर है मैं मधुशाला। लेकिन अगर तुम्हारा लक्ष्य का प्रतीक, अगर तुम्हारा आश्वासन का प्रतीक ठीक है, तुम्हारा ठहराई ठीक है, तो अपने आप किसी के, दूसरे के, तीसरे के, चौथे के कोई भी सहयोग बिना तुम पहुंचोगे मधुशाला। ये हुआ मधुशाला का बात। अब मेरा एक मित्र, उनका आज बर्थडे है, वैसे आप लोग का भी बर्थडे होगा, लेकिन उनको मैं स्पेशल तरीका से हैप्पी बर्थडे कहना चाहता हूं। इसमें जोड़ दूंगा एक टुकड़ा, हैप्पी बर्थडे टू यू। और ये तो क्या बोलते हो, ये दूसरा, पहला भनते हैं जो म्लेच्छ जातिले गरेको यो तवरो हुन् त होइन, हामी पनि गर्छौँ बर्थडे, पूजा आजा गर्ने, टिका लगाउने, भगवानलाई गएर, भगवानलाई गएर आफ्नो यो चाहियो, यो गएर ढोक्ने, यसले ढोक्ने, भगवानलाई प्रसन्न गर्ने प्रयास गर्ने एकातिर, अर्कोतिर हाम्रो पनि अभिलाषा इत्यादि हुन्थ्यो। त्यो हिसाबले हामी पनि के गर्थ्यौँ भने टिका टाला गर्ने छँदैछ आफ्नो ठाउँमा, दीप प्रज्वलन गर्ने, गणेशजीको पूजा गर्ने, होइन सबै देवी देवताको पूजा गर्ने, खास गरी सरस्वती माताको पूजा पनि गर्ने। यस्तै प्रकारले मेरो साथीलाई आज एउटा भिडियो बनाउँछु भनेर मैले भनेको थिएँ, के बुझ्नुभयो? तपाईँहरूलाई पनि बनाइदिउँ होला, फिल्मलाई तपाईँहरू आफै बनाउन सक्नु, मेरो सहारा लिनुपर्ने पनि होइन। त्यो कुरा पनि बनाएर एउटा पठाइदिउँ जस्तो लागेको छ। यसमा एउटा टुक्रा जोडिदिन्छु, अब हुन त धेरै लामो, 9 मिनट यहाँ गइसक्यो। ह्याप्पी बर्थडे टु यु माई डियर फ्रेन्ड, नाम भन्दिनँ कसको लागि बनाएको, नाम भन्दिनँ, केलाई भन्नु, कदापि भन्दिनँ। ह्याप्पी बर्थडे टु यु, हाव ए गुड टाइम। ठिकसँग रहनु, किनभने तिम्रो जीवनमा अहिले अलिकति उथल पुथल भएको भन्ने जस्तो देखियो, मलाई त्यस्तो लाग्यो। मेरो पनि जीवनमा उथल पुथल हुन्छ, कम्पेरेटिभली त्यो सबै यस्तै हो, यसै गरी चल्छ जबसम्म हामी यहाँबाट निष्कास प्राप्त गर्न सक्दैनौँ।
त्यो ढललाई बन्द गरेर थिचेर त्यो अहिले त के भन्छ त्यो भाइब्रेसन भ्याकमले सबै निकाल्छ त्यो गुसु फोर्सोर। त्यस्तै प्रकारले हाम्रो पनि भ्याकमले ल्याएर निकालिदिए कति आनन्द हुन्थ्यो। धन्यवाद, ठिक रहनु होला।